सांगला जिरमा ग्वाइबारी मेन्दो तो जला से बाबा छाइला छुर सांगला जिरमा ग्वाइबारी मेन्दो तो जला से बाबा छाइला छुर एंगला धिम नाम तालावा मेन्दो चैताला बुलबुल सेम तुलबुल लसु सुहेर यांग दा स्याद लागो ल ल लसु तुजे जागो ल लसु यसपालीको मञ्च व्यवस्थापन देखि लिएर मञ्च सजावट देखि लिएर यो व्यवस्थापनको पाटहरु पहिलाको वर्षहरुमा भन्दा गत वर्षहरुभन्दा अलिकति फरक व्यवस्थित देखे अलिकति परिमार्जित भएको छ मञ्चको सजावट देखि लिएर अतिथिहरुलाई राख्ने ठाउँ देखि लिएर यसको स्टलहरु यसको स्वास्थ्य शिविर देखि लिएर तपाईको यो हाम्रो मिडिया सेन्टर लगायत अलि फरक चाहिँ पन दिने कोसिस चाहिँ सँगै आज हामी टुँडी खेलमा छौँ तपाईँ जहाँ जहाँ भए पनि तपाईँले लोछारलाई मनाइरहनु भएको छ तपाईँ काठमाडौँ हुनुहुन्छ टुँडी खेलमा आउनुहोस् तपाईँ गाउँघरमा हुनुहुन्छ जहाँ जहाँ कार्यक्रमहरू आयोजन गर्नुभएको छ त्यहीँ सहभागी भएर आफ्नो चाडलाई व्यवस्थित ढङ्गले मनाउनु सँगसँगै यो सार्वजनिक थलोमा मात्रै होइन तपाईँ सार्वजनिक थलोमा आउनुभन्दा अगाडि घरमा आफूभन्दा एकदम अग्रजहरूको हातबाट टिका ग्रहण गरेर खाप्से खाएर होइन माछा मासु आफ्नो गच्छाअनुसारको होइन कार्यक्रम गरेर खानपिन गरेर मात्रै यो सार्वजनिक कार्यक्रममा चाहिँ सहभागी भइदिनु म अनुरोध गर्न चाहन्छु एकदमै चाहिँ उत्साह छ सबैजनामा किनकि आफ्नो नयाँ वर्ष अथवा आफ्नो जीवनको नयाँ साल सुरु भएको बेलामा सबैजना उत्साहपूर्वक आइराखेको छ रौनकता चाहिँ अब भर्खर बढ्दै सुरक्षाको हिसाबले त अब चाहिँ एकदमै हामी चाहिँ राम्रो छ एकदम व्यवस्थित छ यसमा कुनै पनि दुई मत चाहिँ छैन एकदम तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू आएर एकदम चाहिँ सुरक्षित तपाईँले हेरेर जान सकिन्छ भने सुरक्षालाई हामीले मजबुत गरेका छौँ यहाँ चाहिँ जनसेवा लगायतको चाहिँ यहाँ सुरक्षाका विभागहरू एकदम खटेको छ हाम्रो आफ्नै आन्तरिक चाहिँ हाम्रो स्वयंसेवकहरू छ भने चाहिँ यसलाई सुरक्षाको हिसाबले त्यस्तो दृष्टिकोणले उ गर्नु पर्दैन हिजो विगतभन्दा तामाङहरू धेरै सभ्य भइसकेको छ त्यो कारणले गर्दा कार्यक्रममा हामी सभ्य ढङ्गले चाहिँ यसलाई भव्य र सफल बनाउनुपर्छ भन्ने उत्सुकतापूर्वक चाहिँ मान्छेहरू आउने गर्छन् उहाँहरू सबैलाई त्यही ढङ्गले आउन र चाहिँ हिजोको अवस्थाबाट हामी धेरै माथि उभिसकेको छ त्यो कारणले हामी एकदमै अहिले हिजोको भन्दा सभ्य भइसकेका छौँ त्यो परपूर्वकालदेखि नै अब शासकहरूले हामीलाई भनौँ न हाम्रो ल्होसार पर्व मान्नु नदिएकोले पनि हुनसक्छ होइन हिन्दू संस्कारले हामीलाई अब दसैँ तिहारमा लादिएको छ त्यस कारणले पनि होला हामी चाहिँ ल्होसार मान्नु नसकेको जब बौद्धल आयो होइन प्रजातन्त्र आयो त्यसपछि चाहिँ अलिकति ल्होसारको लागि बढी चर्चा पनि भएको छ टुँडी खेलमा चाहिँ अब गर्नै हुँदैन भन्ने त होइन एउटा फेस्टिभल जस्तो हो सबैलाई देखाउने ठाउँ चाहिँ टुँडी खेल भइयो तपाईँ हामीले आफ्नो गाउँगाउँमा पनि मान्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता अहिले एक दुई वर्ष भयो गाउँगाउँमा पनि मान्नुलाई एकदम तम्सेको छ र दर्शकबिन नमस्कार म छेरुक तामाङ यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नौबुद न्युजद्वारा सञ्चालित एसटिभी नौबुद हेरिरहनु भएको छ यतिखेर हामी निकै नै व्यस्त काठमाडौँको सहर टुँडीखेलमा छौँ विशेष गरी मञ्जुशी सम्मत 2860 सोनाम ल्होसार ढुक्लो अर्थात् मुपुख्रीलोको अवसरमा यहाँ सोनाम ल्होसार वृहत सांस्कृतिक कार्यक्रमको आयोजना भइरहेको छ आज दोस्रो दिन हिजोबाट सुरु भएको कार्यक्रम हिजो खासै कार्यक्रम केही भएन मञ्च सजावटको कार्यक्रमहरू मञ्च व्यवस्थापनको कार्यक्रमहरू सकिएको थियो बिहान विभिन्न लामा गुरुहरूबाट पूजापाठ कार्यक्रम सकिएको छ अबको केही बेरमा यो चौर सङ्गीतमय हुनेछ विभिन्न चर्चित कलाकारहरूको साङ्गीतिक प्रस्तुति रहनेछ त्यसै गरी द भोइस अफ नेपाल सिजन 5 उपविजेता मकरबहादुर योञ्जनको पनि साङ्गीतिक प्रस्तुति रहनेछ त्यसै गरी भोलि यो देशको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट समुद्घाटन भए पश्चात छोटो औपचारिक कार्यक्रम त्यस पश्चात साङ्गीतिक कार्यक्रम रहनेछ भोलि नै विभिन्न मौलिक झाँकीहरूको ऱ्याली प्रदर्शन पनि रहनेछ यहाँ अहिले त्यति धेरै सहभागीहरूको ल्होसार अवलोकन गर्नेहरूको उपस्थिति खासै रहेको छैन यतिखेर 1:30 छ तैपनि यो टुँडी खेलको मैदान छिटफुट के मान्छेहरूको मात्र उपस्थित रहनेछ यो पटकको ल्होसार कत्तिको रौनकता हुन्छ कत्तिको मानिसको चाहिँ यहाँ उपस्थिति रहन्छ त्यो भिड पनि यहाँहरूलाई हामीले निरन्तर देखाउनेछौँ आयोजकहरूसँगै यो मञ्च व्यवस्थापन अनि सुरक्षाको दृष्टिकोणले के कस्ता खालका उपायहरू अप्नाउनु भएको छ हेल्थ डेस्कहरू कतिको सञ्चालन गर्नुभएको छ ती सबै कुराहरू पनि यहाँलाई जानकारी दिनेछौँ यहाँ मौलिक खाना
मौलिक चाहिँ वेशभूषाहरु को लागि स्टल पनि बनाएको भन्ने जानकारी आएको छ। ती दृश्यहरु पनि हामीले अवलोकन गरेर यहाँलाई प्रत्यक्ष रूपमा देखाउने जम्मर्क गर्नेछौं। यहाँहरु निरन्तर हामीसँगै रहिरहनु होला र विश्वभर छरिएर रहनु भएको सम्पूर्ण नेपाली महानुभावहरुलाई मञ्जुश्री सम्मत 2860 औं सोनाम लोछार ढुक्रोको पावन अवसरमा यहाँहरु सम्पूर्णलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले यो लोछारको निरन्तर अपडेट गरिरहने छौं। यहाँहरु निरन्तर हामीसँगै रहिरहनु होला। यतिखेर क्यामेरामा मिङमय योञ्जन काठमाडौं टुडे खेल। दर्शकवृन्द, यतिखेर हामी यो टुडी खेलको मैदानमा छौँ। विशेष गरी यो तिन दिवसीय लोछार वृहत सांस्कृतिक महोत्सवको क्रममा, तिन दिने लोछारको क्रममा आज हामी दोस्रो दिनमा रहेका छौँ। यो दोस्रो दिनको कार्यक्रममा बिहान लामा गुरुहरूबाट पूजापाठ सकिसकेको छ। अहिले धमाधम यो पछाडि रहेको यो मञ्चमा सांस्कृतिक कार्यक्रमहरू भइरहेको अवस्था छ। यो कार्यक्रमको बारेमा थोरै जानकारी लिनको निमित्त मसँग कुराकानीको निमित्त जोड्नु भएको छ नेपाल तामाङ घेरुङका महासचिव जगत दोङजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग थोरै कुराकानी गरौँ। दाइ नमस्ते। ल सो फ्याफुल्ला, आज कार्यक्रम स्थानमा अलिक ढिलै ढिलै देखेँ, एकदम आन्तरिक तयारी गर्दा गर्दै अलिक थोरै ढिलो भयो। यो फेरि यो त फेरि अब सांस्कृतिक उपसमितिले गर्ने काम भएको हुनाले हामी त एकदम इन्करेज गर्नको लागि मात्रै आएका हौँ। अहिले कलाकारहरूको प्रस्तुति भइरहेछ। यसपालिको मञ्च व्यवस्थापनदेखि लिएर मञ्च सजावटदेखि लिएर यो व्यवस्थापनको पाटहरू पहिलाको वर्षहरूमा भन्दा गत वर्षहरूभन्दा अलिकति फरक व्यवस्थित देखेँ, अलिकति परिमार्जित भएको छ। मञ्चको सजावटदेखि लिएर अतिथिहरूलाई राख्ने ठाउँदेखि लिएर यसको स्टलहरू, यसको स्वास्थ्य शिविरदेखि लिएर तपाईँको यो हाम्रो मिडिया सेन्टर लगायत लगायत अलिक फरक चाहिँ पन दिने कोसिस चाहिँ जसको व्यवस्थापन अहिले नेपाल तामाङ घेदुङको संयोजकत्वमा तामाङ राष्ट्रिय घेदुङको सरसंयोजकत्वमा जुन कार्यक्रम भइरहेको छ यसको जिम्मा चाहिँ नमस्ते साउन्डले गरेको छ विगत लामो समयदेखि। त्यो भएको हुनाले अहिले नमस्ते साउन्डले विगतको भन्दा अलिकति पृथक गर्न खोजेको छ। अलिकति पृथक चाहिँ अलिकति विगतको भन्दा अलिक देखिन्छ। हजुर, यो रौनकताको हिसाबले चाहिँ भोलि मात्र विशेष कार्यक्रम भएर हो कि आज दोस्रो दिन खासै त्यति रौनकता देखेन? अहिले एकजना अग्रजले पनि भन्नुहुन्थ्यो, प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो, अब कार्यक्रम चाहिँ भोलि उद्घाटन गर्ने अनि त्यसपछि मात्रै चाहिँ अरू थप कार्यक्रम गरेको भए चाहिँ त्यसको रौनक, त्यसको सहभागिता हुन्थ्यो, अलि भएन भनेर कमेन्ट गर्नुभएको थियो। त्यो हो कि भन्ने पनि छ, किनभने अब हाम्रो प्रमुख दिन त भोलि हो नि त, 27 गते, सम्भवतः भोलि गरेर 28-29 लगे भए चाहिँ अलिकति रौनक हुन्थ्यो कि भन्ने हामीलाई पनि लागेको छ। तैपनि अब विगतदेखि प्र्याक्टिस पनि त्यही नै हो, आज नै गरेको। सम्भवतः अब तामाङहरूलाई अलिकति अब साँझ पनि पर्नुपर्ने होला, अलिकति अहिले साँझ बसिसकेको छैन, साँझ बजेपछि अब रमाइलो चौर भर्ने अपेक्षा गर्ने त्यस्तो होला सायद, अब आउँदै हुनुहुन्छ भन्ने लाग्छ मलाई। यो एकीकृत रूपमा, केन्द्रीकृत रूपमा टुडी खेलको लोछार भन्दै आउनु भएको छ, फेरि भोलि 27 गते नै बौद्धमा पनि एउटा लोछार प्रोग्रामै छ कि? होइन, त्यो त तपाईँको बौद्धमा सम्भवतः कल्याण गुठी लगायतको संस्थाले होला, अथवा ओम तामाङ सुखद गुठीले पनि होला। काठमाडौँको बौद्धमा मात्र होइन, अब यो त देशैभरि, भोलि त प्रमुख होइन विशेष दिन हो, त्यो भएको हुनाले बौद्ध लगायत होइन विभिन्न ठाउँमा भइरहेको छ। विगत एक हप्तादेखि त कार्यक्रम नै सुरु भइसकेको स्थिति छ र अब अझै पनि केही समय जान्छ। यो भोलि त विशेष दिन भएको हुनाले त्यो त प्रोग्राम त हुने भइ नै हाल्यो। भोलि सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ कार्यक्रम उद्घाटनको निमित्त, त्यसको लागि सुरक्षाको लागि व्यवस्थापन चाहिँ त्यो सबै तयारी भइसकेको छ। सुरक्षाकर्मीहरूले आजैदेखि यहाँको सुरक्षा व्यवस्थालाई कसरी मजबुत बनाउने भन्ने हिसाबले उहाँहरू अनुगमनमा आइसकेको भन्ने पनि खबर छ। र भोलि प्रधानमन्त्रीज्यू 1 बजे आउने कार्यक्रम छ, त्यो भएको हुनाले उहाँ सम्माननीय जुन नै आउनु भएपछि स्वाभाविक रूपमा त्यसको तयारी हुने भइ नै हाल्यो। र सम्भवतः भोलि अहिलेभन्दा अझ भोलि चाहिँ सुरक्षाकर्मीहरूको अझ बढी निगरानी, उहाँहरूको तयारी त्यो ढङ्गले हुन्छ होला। र आयोजकको तर्फबाट त सबै तयारीमा छौँ। घेदुङको अध्यक्षज्यू बिरामी हुन्छ, उपचारार्थ हस्पिटलमा हुनुहुन्छ, यस्तो भएको छ, कस्तो छ उहाँको स्वास्थ्य अवस्था? यसपालि अब दुर्भाग्य नै भनौँ, हाम्रो पहिलोपटक अब हाम्रो अध्यक्षज्यू चाहिँ अहिले बिरामी पर्नुभयो। हिजो बेलुका चाहिँ उहाँको रिपोर्टमा थोरै खराबी देख्यौँ हामीले, निमोनिया भएको, तर अहिले एकदम ठिक हुनुभएको छ, अहिले कम हुनुभएको छ र उहाँ आजदेखि स्वास्थ्य लाभ गरिरहनु भएको छ, घर डिस्चार्ज भइसक्नु भएको छ, त्यस्तो आत्तिनुपर्ने स्थिति छैन। यद्यपि हिजो डाक्टरसँग म आफैले सल्लाह लिएको थिएँ, अध्यक्षज्यू चाहिँ भोलि अब 27 गतिको कार्यक्रममा, मूल समारोहको कार्यक्रममा उहाँ जान मिल्छ कि मिल्दैन भन्दाखेरि अब व्यक्तिगत रूपमा त भेटघाट गर्न त मिल्यो घरमा अथवा कतै,
तर यहाँ चाहिँ ठुलो भीड हुने भएकोले यहाँ धुलो पनि धेरै उठ्ने भएकोले त्यो भीडभाडमा चाहिँ नजानुस् नै भन्ने खालको डाक्टरले पनि सल्लाह दिनुभएको छ। त्यसैले भोलि चाहिँ अब हाम्रो घेदुङको अध्यक्ष मोहन गोलेज्यू बिनाकै यसपालि लोसार हुने भयो। तैपनि हामी आफ्नै किसिमको तयारीमा छौँ। बिरबहादुर योञ्जन हुनुहुन्छ, कुमार घिसिङ हुनुहुन्छ सहअध्यक्ष, हाम्रो सहअध्यक्षकै कुमार घिसिङकै समय जगत्वमा चाहिँ यो कार्यक्रम हुँदै गरेको भइरहेको हुनाले अध्यक्षजीको एब्सेन्टमा पनि हामीले कार्यक्रमलाई कुनै कमी कमजोरी नहुने गरी काम गर्दैछौँ। अन्तमा के भन्नुहुन्छ दाइ, हाम्रो सम्मान हेरिरहने देश विदेशमा रहने नेपालीहरूलाई? हामी 1860 ढुक लोसारको अवसरमा हामीले विभिन्न खालको कार्यक्रम गरिरहेका छौँ। हामी भोलि त हामी यही लोजारलाई यही लोलाई बिदाई गर्दै ढुक लोसारलाई हामी स्वागत गर्दैछौँ। त्यसैले यो अवसरमा नेपाल तामाङ घेदुङको तर्फबाट, मेरो तर्फबाट र विशेष गरी 2800 राष्ट्रिय सुनाम लोसार 1860 ढुक मुला पोखरी लोसार मूल समारोह समितिको तर्फबाट सम्पूर्ण दाजुभाइ दिदी तथा दिदीबहिनीहरू सबैलाई यो सुख समृद्धि र स्वास्थ्य लाभको चाहिँ म एकदम कामना गर्न चाहन्छु। र सँगसँगै आज हामी टुँडी खेलमा छौँ। तपाईँ जहाँ जहाँ भए पनि तपाईँले लोसारलाई मनाइरहनु भएको छ, तपाईँ काठमाडौँ हुनुहुन्छ टुँडी खेलमा आउनुहोस्, तपाईँ गाउँघरमा हुनुहुन्छ जहाँ जहाँ कार्यक्रमहरू आयोजन गर्नुभएको छ त्यहीँ सहभागी भएर आफ्नो चाडलाई व्यवस्थित ढङ्गले मनाउनु। र सँगसँगै यो सार्वजनिक थलोमा मात्रै होइन, तपाईँ सार्वजनिक थलोमा आउनुभन्दा अगाडि घरमा आफूभन्दा एकदम अग्रजहरूको हातबाट टिका ग्रहण गरेर खाप्से खाएर होइन माछा मासु आफ्नो गच्छाअनुसारको होइन कार्यक्रम गरेर खानपिन गरेर मात्रै यो सार्वजनिक कार्यक्रममा चाहिँ सहभागी भइदिनु म अनुरोध गर्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। हस्, दर्शकबिन, हामी यतिखेर यो काठमाडौँको टुँडी खेलको यो मैदानमा छौँ। विशेष गरी 2860 सोनाम लोसार डुग्लोको अवसरमा 3 दिवसीय वृहत लोसार सांस्कृतिक उत्सवको यो दोस्रो दिन, हिजो पहिलो दिन खासै केही कार्यक्रम भएन, दोस्रो दिनमा भर्खरै सांस्कृतिक कार्यक्रम सुरु भएको छ। हामीले यो यहाँ रहेको स्थलको अवलोकन गऱ्यौँ, 90 स्टल छ, 90 स्टलमा हामीले हेऱ्यौँ मौलिक खाना कहाँ पाइन्छ भनेर। मौलिक खानाको एउटै पनि स्टल हामीले भेटेनौँ। त्यहाँ मात्र मौलिक पेय पदार्थ भनेर चिनौँ, तोङ्बा, केही छ्याङ, निगारहरू अनि रक्सीको ठुल्ठुला बोतल, सेलरोटी, विशेष गरी माछा मासुको व्यापार रहेछ। माछा मासु र पेय पदार्थको व्यापार रहेछ, मौलिक खाना हामीले पाएनौँ। मेरो पछाडि यहाँले ठ्याक्क देख्न सक्नुहुन्छ, नेपाल प्रहरी सुरक्षा जनसम्पर्क डेस्क भनेको छ, एउटा डेस्क पनि छैन, एउटा सुरक्षाकर्मी पनि छैन। कहाँनिर जनसम्पर्क, हामीले सम्पर्क कहाँ कसलाई गर्ने भन्नुहोस् त? एउटा डेस्क छैन, एउटा सुरक्षाकर्मी पनि छैन। यहाँ लेखिएको छ नेपाल प्रहरी सुरक्षा जनसम्पर्क डेस्क। त्यसरी यो मञ्चको हामीले देब्रेपट्टि अघि हेऱ्यौँ, दुईवटा डेस्क छ, एउटा डेस्क छ निःशुल्क स्वास्थ्य शिविर भनेर राखेको छ, त्यहाँ मास्कको पनि व्यवस्था रहेनछ। दर्शकबिन, हामीले मास्क किन्न पनि त्यहाँ पाउँदैन के, मलाई एउटा मास्क दिनु न छ भने मास्क छैन। अनि स्वास्थ्यको लागि चाहिने सामग्री एउटै पनि किन्न पाउँदैन, एउटा मास्क किन्न पाउँदैन, रक्सीको ठुल्ठुलो पटलहरू किन्न पाउँछ। त्यस गरी त्यो डेस्कको उत्तापट्टि अर्को एउटा डेस्क छ मिडिया डेस्क, जहाँ कुनै पनि मिडियाकर्मीलाई हामीले त्यहाँ देखिरहेका छैनौँ र मिडिया डेस्कबाट के काम हुन्छ त्यो पनि हामीलाई जानकार छैन। के देखिन्छ, के पाइन्छ, के पाउँदैन, यो दृश्य यहाँले निरन्तर देखाइरहनेछौँ हामीले। यहाँलाई मैले भने मौलिक खाना मौलिक ड्रेस पनि देखेनौँ हामीले यहाँ। मैले यहाँ अघि यो मञ्च अनि यो स्टल व्यवस्थापन पक्षलाई सोधेको अनौपचारिक रूपमा 90 जति स्टल छ, 60-70 चाहिँ बुक भइसकेको छ, केही बाँकी छ बुक हुनको लागि। यद्यपि भोलिको प्रोग्राममा हेरौँ के मौलिक खाना र के मौलिक वेशभूषाको पसलहरू हामीले देख्न सक्छौँ कि, त्यो पनि यहाँलाई देखाउनेछौँ। आज चाहिँ हामीले देखेनौँ दर्शकबिन, मौलिक खानाको खोजीमा हामी हिँड्यौँ पाएनौँ, मौलिक वेशभूषाको स्थल पनि हामीले पाएनौँ। यो दृश्य हामीले काठमाडौँको टुँडी खेलबाट देखाइरहेका छौँ। यहाँहरू निरन्तर हामीसँग रहिरहनु होला, यहाँ देखेका अन्य गतिविधि अन्य दृश्य पनि हामी यहाँलाई निरन्तर देखाउने जमर्को गर्नेछौँ।
हामी यो टुडे खेलमा छौ यो लोसार कार्यक्रमको यो मन्सको बायाँ साइडमा निःशुल्क स्वास्थ्य शिविर भन्ने बोर्ड यहाँले देख्न सक्नुहुन्छ यहाँ फ्री हेल्थ क्याम्प भनेर राखिएको छ यहाँ कस्तो खालका चाहिँ हेल्थ क्याम्पहरू उहाँले सञ्चालन गर्नुहुन्छ स्वास्थ्यको हिसाबले कतिको संयमित हुनुहुन्छ हामी त्यो पनि यहाँलाई जानकारी दिलाउनेछौँ यतिखेर यहाँ निःशुल्क स्वास्थ्य शिविर यहाँले देख्न सक्नुहुनेछ म थोरै कुराकानीमा उहाँसँगै जोड्न चाहन्छु हेलो नमस्ते निःशुल्क स्वास्थ्य शिविर हामीले देखिरहेका छौँ तपाईँहरूले स्वास्थ्यको दृष्टिकोणले चाहिँ यहाँ कस्तो खालको समस्याहरू आइपर्छन् त्यसलाई व्यवस्थापन स्वास्थ्यको नजरले तपाईँहरू कतिको संयमित हुन्छ कस्तो खालको चाहिँ यहाँहरूले स्वास्थ्य शिविरहरू यहाँबाट सञ्चालन गर्नुहुन्छ अब यहाँनिर अहिले त सबैजना घाममा बसिरहनु भएको छ उहाँहरूको कारण त्यसको कारणले चाहिँ प्रेसरको समस्याहरू कसैलाई बिपिआई भएर आउनुभएको अब भोकै खटिरहनु भएको छ कति उहाँहरू त्यसको कारणले ग्यास्ट्रिकको समस्या भएको त्यही मात्रै छ अहिले त्यस्तो ठुलो केही प्रेसरको ग्यास्ट्रिकको अनि यहाँमा चाहिँ यताउता ढल्ने केही भयो भने त्यसको चाहिँ के छ त्यसको लागि तयारी चाहिँ के छ तपाईँहरू स्वास्थ्य एम्बुलेन्स हामीसँग 24/7 नै हुन्छ त्यसको लागि हामीसँग डक्टरहरू पनि स्ट्यान्ड बाई नै बस्नुहुन्छ त्यही हो तपाईँहरू यहाँ आउने सामान्य स्वास्थ्यमा समस्या भयो भने तपाईँहरू तयारी अवस्थामा एकदम तयारी हुन्छ पूजा राई हुन्छ मलाई एउटा मास्क दिनु न छ भने मास्क छैन अनि ल पर्सनलै भयो भने दिनुहोस् न ल धन्यवाद थ्याङ्क यू कार्यक्रमसँग सम्बन्धित रहेर कुराकानीको निमित्त मसँग आज जोडिनु भएको छ नेपाल राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण कुमार बल दाइ नमस्ते लासो फ्याफोला थुजे छ ब्याग बोकेर भर्खरै भित्र छिरिरहनु भएको छ कार्यक्रमस्थल हजुर यहाँ कार्यक्रमको यो पहिलो दिनको कार्यक्रम यसलाई अलिकति चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने विषयले हामी भर्खरै अब चाहिँ यो सचिवालयको लोसार मूलसमान समितिको बैठक सिद्ध्याएर भोलिको मेन कार्यक्रमको एउटा छलफल गरेर भर्खरै छिर्दैछौँ पहिलो दिन भन्नुभयो तपाईँको सेड्युल अनुसार त हिजो पहिलो दिन आज दोस्रो हिजो हामीले पूजा आज गऱ्यौँ यो सांस्कृतिक कार्यक्रमको चाहिँ पहिलो दिन भनौँ न रौनकता कतिको देखिनुभयो अहिले भर्खर यहाँभित्र रौनकता अब म भर्खर यहाँबाट छिर्दैछु करिब करिब अब सुरु हुन्छ एकछिनमा अब अहिले एकदमै चाहिँ उत्साह छ सबैजनामा किनकि आफ्नो नयाँ वर्ष अथवा आफ्नो जीवनको नयाँ साल सुरु भएको बेलामा सबैजना उत्साहपूर्वक आइराखेको छ रौनकता चाहिँ अब भर्खर बढ्दैछ एकछिन पछाडि साँझ परे पछाडि चाहिँ राम्रै जम्छ भन्ने लाग्छ भोलि अन्तिम दिन हजुर प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ आज दोस्रो दिनै भनौँ न विशेष गरी हिजो पूजा पाठ नै यो दोस्रो दिनमा हामीले यो 80-90 स्थल अवलोकन गऱ्यौँ मौलिक खाना मौलिक वेशभूषा कतै डम्फोहरू बेच्ने ठाउँ छ कि भनेको त एउटा पनि मौलिक परिकारहरू पाइने खाने ठाउँ नि पाइएन हामीलाई वेशभूषाको पनि भिडियो क्लिक हामीले खिच्न पाएनौँ कि दुर्भाग्य त्यो चाहिँ यस्तो छ आज चाहिँ दोस्रो दिन भएको र यहाँ चाहिँ त्यति चाहिँ आज व्यवस्थित नभएको कारणले सबै मान्छेहरू विशेष गरेर चाहिँ एकदम चाहिँ प्रधानमन्त्री आउने र मूल समारोह समितिको मूल कार्यक्रमलाई बढी फोकस गर्ने भएको कारणले गर्दाखेरि साँच्चीकै स्टलहरू पनि सबै भरिसकेको अवस्था छैन भने अब आउन बाँकी स्टलहरू चाहिँ त्योसँग सम्बन्धित स्टलहरू हुनुपर्छ भन्ने कुरा हो भनेपछि भोलि हामी यो ठाउँमा लोसार मेला हेर्न आउँदाखेरि हामीले त्यो दृश्य हाम्रो क्यामेराले कैद गर्न पाउँछ एकदम तपाईँहरूले ढुक्कले पाउनुहुन्छ सुरक्षाको हिसाबले चाहिँ तपाईँहरू कतिको संयमित हुनुहुन्छ अस्ति माघीमा चाहिँ त्यत्रो मान्छेहरू झडप भएर चाहिँ घाइते भएको अवस्था थियो तपाईँहरू कतिको सचेत हुनुहुन्छ सुरक्षाको हिसाबले त अब चाहिँ एकदमै हामी चाहिँ राम्रो छ एकदम व्यवस्थित छ यसमा कुनै पनि दुई मत चाहिँ छैन एकदम तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू आएर एकदम चाहिँ सुरक्षित तपाईँहरूले हेरेर जान सकिन्छ भने सुरक्षालाई हामीले मजबुत गरेका छौँ यहाँ चाहिँ जनसेवा लगायतको चाहिँ यहाँ सुरक्षाका विभागहरू एकदम खटेको छ हाम्रो आफ्नै आन्तरिक चाहिँ हाम्रो स्वयंसेवकहरू छ भने चाहिँ यसलाई सुरक्षाको हिसाबले त्यस्तो दृष्टिकोणले उयो गर्नु पर्दैन हिजो विगतभन्दा तामाङहरू धेरै सभ्य भइसकेको छ त्यो कारणले गर्दाखेरि कार्यक्रममा हामी सभ्य ढङ्गले चाहिँ यसलाई भव्य र सफल बनाउनुपर्छ भन्ने उत्सुकतापूर्वक चाहिँ मान्छेहरू आउने गर्छन् उहाँहरू सबैलाई त्यही ढङ्गले आउन र चाहिँ हिजोको अवस्थाबाट हामी धेरै माथि उभिसकेको छ त्यो कारणले हामी एकदमै अहिले हिजोको भन्दा सभ्य भइसकेका छौँ त्यो कारणले गर्दाखेरि सोनाम लोसारमा अबको दिनहरूमा यहाँ झगडा ठेला ठेल एक घुइँचो यसरी चाहिँ झगडा भयो अरे यहाँ यस्तो खालको चाहिँ अवस्था आयो अरे भन्ने कुराहरू चाहिँ सुन्न पाउँदैनौँ भोलि हुने मुख्य कार्यक्रममा कति जति मान्छे अन्दाजी यहाँ यो लोसार मेला अवलोकन गर्न
आउने अपेक्षा गर्नुभएको छ? प्रत्यक्ष रूपमा त हामी 1.5 देखि 2 लाख को चाहिँ अब आउने जाने गरिराखेको हुन्छ। अब हामीले यति नै भन्न सक्दैनौँ, जे पहिलादेखि नै हामीले 2 देखि 3 लाख को एउटा डिस्टेन्समा हेरिराखेका छौँ भने अब केन्द्रीय कार्यक्रम भएको कारणले देश विदेशबाट सबैले हेर्दाखेरि करिब करिब यो 20-30 लाख मान्छेहरूले विश्वभरिबाट हेरिराखेको हुन्छ है। त्यो कारणले गर्दा यहाँ चाहिँ वास्तविक अर्थमा त्यही चाहिँ 1.5 देखि 3 को बिचमा चाहिँ मान्छेहरू आउने जाने र यसको अवलोकन गर्ने चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुने चाहिँ हिजो पहिलादेखि अहिलेसम्म चल्दै आएको छ र हामीले यसपालि पनि त्यही अपेक्षा राखेका छौँ। यो पटकको मञ्च सजावट, मञ्च व्यवस्थापन, यो डेकोरेसनको पाटोहरू सबै हेर्दाखेरि गत वर्षहरूमा भन्दा अलिकति फरक ढङ्गले लगानी पनि त्यही ढङ्गले गरेको जस्तो लाग्यो। कति जति लगानी, कति जति पैसा खर्च गर्छौँ हामीले यो 3 दिनको लोसारका लगानीको हिसाबले त एउटा व्यवस्थापन टिम, व्यवस्थापकै पक्ष एउटा व्यवस्थापनको टिम छुट्टै बनाएको छ, उहाँले निकाल्नुहुनेछ होइन। विगतभन्दा हामीले यसलाई कसरी व्यवस्थित गर्दै लैजाने, विगतभन्दा कसरी सुधार्ने, अझ हामीले वास्तविक हाम्रो लोह परम्परा अथवा हाम्रो जीवनसँग जोडेको अथवा हाम्रो लोह परम्परासँग जोडेको हाम्रो जीवनलाई कसरी यहाँ चाहिँ प्रकट गर्ने, कसरी प्रस्तुत गर्ने, कसरी यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने भन्ने कुरा हो। त्यो कारण गर्दै हिजोभन्दा आज अलि नयाँ छ र आजभन्दा फेरि भोलि अथवा चाहिँ अर्को साल एकदम नयाँ ढङ्गले हामीले कसरी यसलाई चाहिँ स्थापित गर्ने र कसरी विकास गर्ने भन्ने कुरा नै मूलभूत कुरा हो। त्यो कारणले खर्चको हिसाबले त अब तपाईँले देखिहाल्नु पऱ्यो भयो होइन, यत्रो चाहिँ स्टेज, साउन्ड सिस्टम, लाइटिङ, अनि यत्रो चाहिँ मञ्च छ, अब यत्रो चाहिँ स्टलहरू छ र यसको सबै व्यवस्थापनको पाटो हेर्दाखेरि थुप्रै हुन्छ। के भन्नुहुन्छ अन्तमा हाम्रो संवाद हेरिरहने देश विदेशमा छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई? सम्पूर्ण यो नमोबुद्ध न्युज हेरिरहने तपाईँ देशभित्र र देश बाहिर रहेका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, लोसार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, गैर चाहिँ लोसार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एउटा सद्भावमा छौँ। तपाईँहरू सबैजनालाई लोसारको चाहिँ अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ भने भोलि तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ भने तपाईँहरू चाहिँ काठमाडौँभित्र हुनुहुन्न भने पनि तपाईँले प्रत्यक्ष रूपमा हामीलाई हेर्न सक्नुहुनेछ भने अप्रत्यक्ष रूपमा पनि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा जुन जुन अवस्थामा हुन्छ त्यही त्यही ठाउँमा त्यही त्यही अवस्थाबाट तपाईँहरूले देश विदेश आफ्नो गाउँ टोल घर घरमा चाहिँ उल्लास हर्ष उल्लासका पूर्वक चाहिँ तपाईँले यो पटकको लोसारलाई भव्य र सभ्य ढङ्गले मनाउनको निमित्त हार्दिक अनुरोध गर्दै तपाईँहरू सबैलाई चाहिँ 2860 ढुकलो सोनाम लोसारको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। थुजेछि सौनी चोङमाको कति हो? 300-350। हुक्काको चाहिँ? हुक्काको हजुर तपाईँहरू भोलि पनि आइदिनुहुन्छ भन्ने आशा राख्दछु। तामाङ भाषाको गीत सङ्गीतको बजारमा उहाँ नभइदिएको भए सायद हामीले विभिन्न खालको गीत सङ्गीतहरू सुन्न पाउँदैन थियो होला। तामाङ गीत सङ्गीतको एउटा इतिहासकार पनि हुनुहुन्छ, एउटा सर्जक हुनुहुन्छ, पिता पनि हुनुहुन्छ, चन्द्र कुमार मोक्तान। यति भनेपछि यहाँले जानकारी पाइसक्नुभयो। उहाँसँग थोरै यो लोसारसँग सम्बन्धित रहेर केही कुराकानी बुझ्ने जमर्को गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते। नमस्ते फ्याफुलजी। कतिखेर आइपुग्नु भयो? आधा घन्टा। आधी घन्टा, आधी घन्टाको बिचमा यो लोसारको यो माहौल कस्तो देखिरहनु भएको छ? आधा घन्टाको बिचमा यो लोसारको लागि सम्पूर्ण दर्शकहरू, कलाकारहरू सबै तयारीमा, तयारी अवस्थामा चाहिँ आउँदै हुनुहुन्छ र माथि स्टेजमा पनि तयार हुँदैछ। अब साँच्चै प्रोग्राम चाहिँ सुरु हुन लागेको जस्तो देखेको छु मैले। हजुर, एउटा पछिल्लो समयमा विभिन्न सञ्चार माध्यम, च्यागव, सामाजिक सञ्जालमा टिक्का टिप्पणी अनि बहसको विषय पनि भनेको छ। यो लोसार कार्यक्रम केन्द्रीय गीत कार्यक्रम टुनी खेलमा मात्र हुने कार्यक्रम चाहिँ अब गाउँघरमा पुग्नुपर्छ, यसको उपलब्धि भएन भन्ने खालको प्रतिक्रिया पनि आइरहेछ। पर्सनल्ली तपाईँले चाहिँ के बुझिरहनु भएको छ यो विषयको बारेमा? यसको लागि अब लोसारको जब हामीलाई बिदा दियो सुरुवात कालमा चाहिँ अब गाउँ गाउँमा चाहिँ पहिला परपूर्वकालदेखि नै अब शासकहरूले हामीलाई भनौँ न हाम्रो लोसार पर्व मान्नु नदिएकोले पनि हुनसक्छ होइन। हिन्दू संस्कारले हामीलाई अब दसैँ तिहारमा लादिएको छ, त्यस कारणले पनि होला हामी चाहिँ लोसार मान्नु नसकेको। जब बौद्धल आयो होइन, प्रजातन्त्र आयो, त्यसपछि चाहिँ अलिकति लोसारको लागि बढी चर्चा पनि भएको छ। सरकारले, नेपाल सरकारले बिदा पनि दिएको छ, त्यसकारण अब टुँडी खेलमा चाहिँ अब गर्नै हुँदैन भन्ने त होइन। एउटा फेस्टिभल जस्तो हो, सबैलाई देखाउने ठाउँ चाहिँ टुँडी खेल भइयो,
तब हमें आपने गाँव गाँव में मन पर्च भेरा मान्यता एक दुई वर्ष भयो गाँव गाँव में मनला एकदम तम्सेको छ र हिजोअस्ति मात्र रोशी गाउँपालिकाले तल डम्फू पार्क में ल्होसार कार्यक्रम अब सोनाम ल्होसार कार्यक्रम है कार्यक्रम में तब जानू त्यहाँ पर्सनली तब मैं ये रोके त्यहाँ मौलिक हम संपदा मौलिक गीतर है हमीसंग जे छोड़ प्रदर्शन कति को गिरा बड़ी विशेष तो सांगीतिक कार्यक्रम में जोड़ दियो भाई खाले गुनासो आई रह देख्ह हो अब अहिलेको युवा युवती अहिलेको जन मास अब फास्ट गीत में फास्ट नाच्ने चलन आयो हाम्रो मौलिक गीतर तांबाले गाउने डम्फू गीत है गान्बाले गाउने यस्तो मौलिक गीतर चाहिँ सुलो हुन्छ त्यसपछि अब गाँव को तांबा गान्बाले दैनिक गाउने अब संगीत सिकेको हुँदैन बिचरा है तिनीहरूले गाएको स्वर नमिठो सुन्न सक्ला म्युजिक हुँदैन डम्फूको मात्रै अब त्यो ताल बाजामा मात्रै गाएको हुनाले त्यति अब इन्ट्रेस्ट नलिएको पनि हुन सक्छ दर्शकहरूले त्यति तर बुझ्नेले चाहिँ हाम्रो मौलिक गीत संगीतलाई बचाइराख्नु पर्छ भनेर चाहिँ प्रोत्साहन दिनुपर्छ तर थोरै भए पनि मौलिक गीतहरु पनि गाइराखेको ताम्बाहरूले गाइराखेको मैले देखे खुशी लाग्यो यहाँ टोडी खेलमा चाहिँ अब यो वर्षको त अब हामीले हेर्नै बाँकी छ अब भर्खर अब सुरु हुँदैछ हुन हुन लाग्यो गत वर्षहरुमा तपाईले चाहिँ अवलोकन गरिरहँदाखेरि त्यस्तै खालका मौलिक गीतहरु चाहिँ कतिको देख्नु भएको मैले भनिहाले मौलिक गीत चाहिँ टोडी खेलमा पनि कमै छ हैन ट्र्याकमा एकदम फास्ट गीतहरुमा चाहिँ नाच्दै गाउने गीतहरु चाहिँ हुन्छ यहाँ हैन त्यो भएर मौलिक गीत चाहिँ कम मात्रामा छ कदिन मौलिक गीत गाउनेहरु हैन एउटा अहिले आफ्नो संस्था नै गठन गरेर गाउने हाम्रो ताम्बाहरु कलाकारहरु पनि छन् तर आज पनि आउनुहुन्छ भोलि पनि आउनुहुन्छ पहिला पनि थियो तर कम कम मात्रामा चाहिँ त्यो मौलिक गीतहरु चाहिँ गाउने देखियो दर्शक फेरि मौलिक गीत गाउने सुन्ने खालको चाहिँ दर्शक अलि कम भएर गएको अहिले जमाना परिवर्तन छ त्यो सँगसँगै संगीत भनौं न गायक गायकहरु पनि लागिरहेको छ त्यसले गर्दामा एउटा सँगसँगै हिँड्दा अरुको समय अरुको सँग हिँड्दा आफ्नो मौलिक चाहिँ बिर्सिनु हुँदैन भन्ने मेरो चाहिँ सुझाव छ सबै कलाकारहरुको लागि लसो थुजे जी मलाई आउ राख्दा राजी समय दुजी लोसाल राख्दा लान लान ज्याउडान होला ज्याउडान ज्याउडान बा जुवाल छ ल ढुक्लो छ ल राख्दै ज्याउडान बा जमुलुङ ऋषिउ बा मिलुइदा सेमजन प्राणी गातलाई उधार तकाई च्याब तकाई बेबङ्गाला सेमदङ आन्दिन च्याबडान फुल्लो फेर फेर नागो तिरम द ngai आगो द सम्मान लला तामाङ गीत संगीत ला पिता आप जन्मदाता भी मुला राख्दा कति बैसे लाना सिंह घोसे मुला कति बैसे घोसे बार्दाला राख्ला पहिला सुरु राख्छ रे गर्न मते भाइ टुक्रै कि राख्दा अपमान ला भाइ टुक्रै कि ल सांगला जिरमा ग्वाइबारी मेन्दो तो जलासे बाबा छाइला छुर सांगला जिरमा ग्वाइबारी मेन्दो तो जलासे बाबा छाइला छुर एङाला धिमु नाम ताला वा मेन्दो चैताला बुलबुल सेम तुलबुल लसु सुहेर यंग दा स्याद लागो ल लसु तुजे जाको ल लसु नेपाल राष्ट्रिय तामाङ गेरुङका संगठन प्रमुख विकास ब्लोन हुनुहुन्छ कान्छा तामाङ उहाँसँग थोरै जानकारी लिने कोसिस गर्नेछु नमस्ते नमस्ते लसु फ्यापुल्ला यो ल्होसार कार्यक्रम हिजोदेखि आज अनि भोलि खासै हिजो त केही कार्यक्रम भएन यो मन सजावटको कामहरु मात्र सम्पन्न भयो आज पनि तोकेको समय हुँदा धेरै हामी पछि परिसकेका छौँ पूजा पाठको कार्यक्रम मात्र सकेको छ यो कार्यक्रम किन ढिला भयो यो खासै ढिलो चाहिँ होइन किन भन्दाखेरि हाम्रो कार्यक्रम नै करिबन तिन बजे पछाडि केही विविध सांस्कृतिक कार्यक्रम सहितको चाहिँ बेलुका छ बजे पछाडि चाहिँ हाम्रो इभ कार्यक्रम बनाउने भन्नाले इभ भन्नाले पुरानो वर्षलाई चाहिँ अब विदाई गर्ने नयाँ वर्षलाई चाहिँ स्वागत गर्ने कति बजेको कार्यक्रम बेलुका छ बजे पछाडिको यो सांस्कृतिक कार्यक्रम पछाडि फेरि ईदको प्रोग्राम हुन्छ त्यो पछाडि फेरि सांस्कृतिक कार्यक्रम रहन्छ हजुर हजुर बिहान सम्पन्न भएको यो पूजा पाठको कार्यक्रम चाहिँ के भयो
बिहान को पूजा पाठ कार्यक्रम में हम पुरानो वर्ष में जो खाल अब भग हम देश में शांति सुख अब समृद्धि को लगी हम लामा लामा भोम्बो हमें अब चुमदंदे यही हो हम आम तमंग आम यह देश में अब नागरिक को आम अब नेपाली जनहर को भनौ न जो खाले ग्रह वर्जी थी पुरानो वर्ष में ती चाह अब पुरानो वर्ष में जे जति भाग ग्रह वर्ज्य अब फाल्द अब नया चाहे आने नया साल में हम लोछार भोछार भाई छारदिंग में अब सब सब 3 करोड़ नेपाली आम नागरिक आम जनता को भविष्यप्रति अब सफा होस् राम्रो होस् भन्ने हिसाबले हमें पूजा पाठ गराएको हो। यो पछिल्लो समयमा चाहिँ अलि सामाजिक सञ्जाल विभिन्न मिडियामा पनि एउटा बहसको विषय चलेको छ, टुडी खेलमा हुने लोछार कार्यक्रम अब प्रभावकारी भएन, यो चाहिँ गाउँ गाउँमा लानु पर्यो भन्ने खालको नि कुरा आइराछ। त्यस्ता अभिव्यक्ति दिनेहरूलाई चाहिँ तपाईं एउटा नेपाल राष्ट्रिय तामाङ घेदुङको संगठन प्रमुख भएको हिसाबले कसरी जवाफ दिनुहुन्छ यो विषय? धेरै धेरै प्रश्नलाई धेरै धेरै धन्यवाद, धेरै राम्रो प्रश्न आएको छ। यो जुन खालको चाहिँ टुडी खेलमा मात्रै केन्द्रित भयो भन्ने खालको चाहिँ धेरै हाम्रो आम तमाङ समुदायका बुद्धिजीवी वर्गहरू विभिन्न सामाजिक सङ्घ संगठनहरूले चाहिँ नबनेको चाहिँ होइन। यसमा नेपाल तमाङ राष्ट्रिय गेदुङ, नेपाल तमाङ गेदुङ सङ्घ या विभिन्न चाहिँ अब सामाजिक सङ्घ संगठन लगायतका हाम्रो 100 भन्दा बढीले चाहिँ यो टुरी खेलमा लोछार केन्द्रित कार्यक्रम लोछार मनाउँदै गर्दाखेरि चाहिँ हाम्रो पनि भाव के हो त भन्दाखेरि नेपाल अध्यक्षभरमै चाहिँ यसरी नै भनौँ न सबै ठाउँमा व्यापक रूपमा चाहिँ हाम्रो तमाङको चाहिँ छार वर्ष चाहिँ छार दिनलाई चाहिँ मनाउनु पर्छ भन्ने जुन खालको मनसायका साथ हामीले सबै ठाउँमा भोलि एकै दिनमा करिबन हामी नेपाल तमाङ राष्ट्रिय गेदुङलाई चाहिँ जानकारी चाहिँ आएको चाहिँ हामीलाई चाहिँ अब राष्ट्रिय तमाङ गेदुङलाई चाहिँ निमन्त्रण मात्रै आएको धन्यै धन्यै। भोलि चाहिँ माघ 27 गतिको दिनमा हाम्रो छार वर्षलाई मनाउँदै गर्ने क्रममा विभिन्न तह तब्कामा गाउँ गाउँमा जिल्ला जिल्लामा होइन पालिका पालिकामा नगर नगरमा काठमाडौँ भ्यालीमा मात्रै पनि हिसाब किताब गर्दाखेरि चाहिँ धन्यै धन्यै भोलिको चाहिँ दिनमा बनाउन माघ 27 गते करिबन 60-70 वटा चाहिँ सङ्ख्यामा चाहिँ ठाउँमा बनाउन चौरमा चाहिँ हाम्रो तमाङहरूको आम लोछार चाहिँ अब मनाउँदैछ। हामी चाहिँ भन्दै आएको चाहिँ के हो त भन्दाखेरि चाहिँ टुरी खेलमा किन लोछार भन्ने खालको कुरो के हो त भने एउटा टुरी खेलमा लोछार मनाउनुको अर्थ चाहिँ के हो भने अझै हामी तमाङहरूको आम तमाङ जाति 125 जात जाति मध्येमा हामी तमाङ जाति पनि एक हौँ, ती 125 जात जाति मध्येमा हामी तमाङ जाति चाहिँ अझै उत्पीडनमा छौँ, अझै हामी तमाङहरूको चाहिँ पहिचान भाषा धर्म संस्कार रीति रिवाजलाई चाहिँ अझै संरक्षण गर्ने पाटो धेरै भएको हुनाले यो राज्यले चाहिँ अझै नसुनी चाहिँ अब कानमा तेल हालेर बसिरहेको अवस्थामा चाहिँ यो टुरी खेलको लोछार चाहिँ केन्द्रित गरेर चाहिँ राज्यलाई घचघच्याउनको लागि हामी तमाङहरूको छार वर्ष चाहिँ यसरी मनाउँदैछ है। हामी तमाङहरूको चाहिँ लोछार छार वर्ष मनाउँदै गर्दाखेरि हामीलाई चाहिँ एक दिनको बिदाले पुग्दैन है। हामी चाहिँ गाउँ गाउँमा घर घरमा हाम्रो चाहिँ लोछार नमनाउने होइन, मनाउँदैछ, तर मनाउँदै गर्ने क्रममा चाहिँ सबै चाहिँ बनाउन हामीलाई चाहिँ यो लोछारमा 5 दिनको चाहिँ बिदा पायो भने हामी साँच्चीकै भोलि हामी गाउँघरमा चाहिँ गएर मनाउने चाहिँ साझीकरण हुन्थ्यो, तर अहिले चाहिँ त्यो चाहिँ साझीकरण नभइदिएको हुनाले राज्यले नै चाहिँ विभेदपूर्ण चाहिँ हाम्रो छार वर्षलाई चाहिँ हाम्रो महान चाड शक्ति पर्वलाई चाहिँ राज्यले नै विभेदपूर्ण गरेको हुनाले हामीले राज्यलाई नै घचघचाउनको लागि देशव्यापी रूपमा देशव्यापी मात्रै होइन कि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमै पुर्याउनको लागि यो केन्द्रित लोछार टुरी खेलमा मनाउनु पर्ने हो। यति भन्दै म अहिले यो नयाँ वर्षको भनौँ न हाम्रो छार वर्षको सम्पूर्ण आम नेपाली जनजनमा हामी आम सुनाम लोछार प्रेमी सुनाम वर्षको सुनाम 28औं 60औं सुनाम लोछारको सम्पूर्ण नेपाल जनहरूमा सुख शान्ति समृद्धिले चाहिँ छाइरहोस् भन्ने हार्दिक हार्दिक मङ्गलमय यो नयाँ वर्ष सुनाम लोछारको चाहिँ म मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। तपाईँको मिडिया सम्पूर्ण परिवारलाई पनि म हृदयदेखि नै हार्दिक हार्दिक छार वर्षको चाहिँ हृदयदेखि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद दर्शकबिन, निश्चय पनि हामी यतिखेर काठमाडौँ स्थित यो टुडी खेलको चौरमा छौँ। तपाईँले पछाडि मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो एकदमै धुलो उडेको यो टुडी खेलको मैदान, यो चौरलाई यतिखेर धेरै ट्याङ्करहरू मार्फत चाहिँ पानी छरेर यो धुलो हटाउने काम पनि भइरहेको छ। सुरक्षाको हिसाबले निकै नै संयमित देखिन्छ। यसपटकको यो मञ्च व्यवस्थापन मञ्च सजावटमा निकै खर्च गरेको देखिन्छ। गत वर्षहरूमा भन्दा फरक ढङ्गले मञ्च व्यवस्थापन मञ्च सजावटको कामहरू हामीले देखिरहेका छौँ। अबको केही बेरमा नै सांस्कृतिक कार्यक्रम रहनेछ, त्यस पश्चात बेलुका साँझ 7 बजे
ईव कार्यक्रम रहने पुरानो वर्ष पुरानो लोलाई बिदा करते नया वर्ष नया लोलाई स्वागत करने कार्यक्रम रहने वाले रात को 10 बजेसम विविध सांस्कृतिक कार्यक्रम रहने जानकारी दीदी फिर भी हमी अन्य पदाधिकारी जोड़ने।